हेलो एभ्रीवान, नमस्ते. आइ एम सुमन गर्ती. वेलकम ब्याक टु न्यू भिडियो. आज म चाहिँ फर्पिङको चोबर डाँडा नजिकैको यो लेक पोखरीमा आएको छु. पोखरी ठुलो छ अनि यो पोखरीमा चाहिँ यो डल्लै पोखरीमा घुमेर चाहिँ सक्दैन. यो भिडियोलाई चाहिँ मैले यहीँबाट सुट गरेर म पोखरी फुल देखाउँछु. भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु. अनि नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु. हस्, गाइस. यो चाहिँ फर्पिङको चोबार डाँडा नजिकैको पोखरी हो गाइस. यो चाहिँ घुम्ने ठाउँ मजाको छ है गाइस. हजुरहरू आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ. दामी दामी ठाउँ छ. त्यहाँ त पानी मजाले उयो रहेछ. के रहेछ ठाउँमा? चौधा भन्छ, चौधा भन्छ अरे गाइस. यो ठाउँको नामलाई चाहिँ चौधा लेक पोखरी. घाँसहरू मजाले खेलिरहेको छ त्यहाँतिर. यस्तो दामी छ गाइस, यहाँहरू घुम्न सक्नुहुन्छ. यो घुम्नको लागि चाहिँ ठुलो राउन्ड रहेछ. यति यहाँसम्म घुम्न लागि चाहिँ 1 घन्टा लाग्छ होला. सो आज हामीसँग टाइम छैन. नेक्स्ट टाइम फेरि आयो भने यहाँको ब्लग चाहिँ म फेरि ल्याउनेछु गाइस है. अहिले चाहिँ 5:15 भइसकेछ, त्यसैले राति हुन लागिसक्यो. अनि यो भिडियोलाई अझसम्म गर्दै धन्यवाद भन्न चाहन्छु. आज डल्लै फर्पिङमा घुमेर सक्यो है. दर्शनहरू गऱ्यो अनि तीर्थयात्राहरू गऱ्यो हाम्रो आमाहरूसँग. अनि रमाइलो भयो आजको दिन चाहिँ. आठ बजी पछाडि मात्रै हुन्छ त्यो नभए है. त्योभन्दा अगाडि छिटो दिँदैन नि. त्यहाँ घरबेट सिमेन्ट आएर अनि त्यहाँ टिप्न लाउनु भाइलाई होइन. अनि म नि आउँदैछु अनि त्यसपछि टिप्न लाउनुहोस्. अनि भरे म नि अब 1 घन्टा हुँदै आइपुग्छु अनि त्यसपछि पठाइदिउँ न. के चाहिन्छ त्यहाँ टिपाउनु? कुन चाहिँ छोरा तपाईँ? म माइलो मिलान. किन अरे बाहिर रहेछ हजुर? पाइल्स भएको थियो, बाहिर रहेछ है. म ए यो है पाइल्सले लिनु हुँदैन है. अब राहार त धेरै पहिलेदेखि लामो सिक्ने राहार थियो कि, किनभने अब बेलामा सिकेर धेरै फाइदा हुन्छ हामीले. अब अहिले त तपाईँ उमेरमा हुनुहुन्छ होइन. अब अहिले त तपाईँ जे आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ. भोलिपर्सि अलिकति उमेर ढल्दै जान्छ नि. हजुर, उमेर ढल्दै जाने बेलामा तपाईँ यही व्यवसाय नै अब यसलाई नै बढाएर व्यवसाय नै त नभनौँ न, एउटा राम्रो ढङ्गले लामै बनेर चाहिँ तपाईँ पूजाआजा गर्दै हिँड्न पनि हुन्छ कि. त्यही भएर चाहिँ होइन तपाईँको पछि लगाएर मजाले पर्छ हिसाबले. जे छ अब कमाउनु त अब गाउँघरमा त यति नै त हो नि. पढ्न जानुपर्ने हुन्छ त्यहाँदेखि लो है फल्ना के हो. गाउँघरको त मलाई एउटा के पनि त्यस्तै बुझ्दैन बुझ्दै रहे. धर्ममा चाहिँ एकदम कमी कमजोर रहेछ. अनि ठ्याक्कै दुइटा लामो भयो क्या. धेरै म भर्खर सिकेको हामी होइन, 5-6 जना ग्रुप सिकेको, दुइटा लामो भयो क्या.
अब मेरो बुवा त अब काठमाडौँ गएर पहिले त नाचेर हिँड्ने नि त त्यो चाहिँ ठिक छैन हो त्यो गर्थ्यो मेरो बुवा अनि कान्छा काकाहरू फेरि हाम्रो कुन चाहिँ रे साइला रुममा साइला छ नि उहाँ काइला चाहिँ काइला साइला साइला मेरो काका र डबलको गुरु हो नि त उहाँहरू त उहाँ मेन गुरु अनि डबल त मेरो काका चाहिँ फेरि त्यतातिर जस्तै काठमाडौँ नगरतिर लाग्यो अनि दुइटा लामो एउटै घ्याङमा अब होइन अब बुवा काठमाडौँ गरेर हिँड्ने अब डबलको बुवा काठमाडौँ गर्ने मेरो ठुलो बुवा काठमाडौँ गर्ने याक त भने काठमाडौँ गर्ने त्यस्तो नाचेर हिँड्ने भयो अनि कान्छा काका र त्यो डबल काका चाहिँ काठमाडौँ नगर्नेपट्टि पनि भयो अनि त्यो हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ अब कतै सिक्ने भयो क्या कतै जाने भयो क्या मलाई दोधार भयो होइन अब बौद्धतिर जा गयो अब काकाहरू रिसाउने भयो काकाहरूसँग गयो बाउ रिसाउने भयो है हेर्नुहोस् अनि त्यसपछि चाहिँ अनि दुईजना भनेर ल म कतैबाट पनि सिक्दैन तपाईँ पनि सिक्दैन तपाईँतिर पनि सिक्दैन म हिँडेँ अब भनेर चाहिँ अनि त्यसपछि म बाहिर हिँड्नु नि कुरो होइन पहिल्यैदेखि लामो सिक्दिनँ म तपाईँ यस अब बाहिर हिँड्नु अब केही नगरेको चाहिँ होइन गरेको प्रकृति गरेकै हो होइन सत्तर वर्ष यस भनौँ कमा छ ठिक ठिकै कमा छ होइन यहाँ नै जग्गा छ हाम्रो दुइटा उहीँनिर छ नि अघि जस्तै तपाईँ हेलमेट खोलेर भुसन खाल्नुभयो नि हो त्यो बाटो गएर उहीँनिर छाना छ एउटा अनि यो त्यो तपाईँले यहाँको एकजना त्यो राजेन्द्र लामो चिन्नुहुन्छ क्या चिन्दैन हो यहाँनिरको एउटा त्यो अस्ति नै के अरे चुनावको बेलामा स्थानीय केमा उठेको थियो नि जग्गा किन्नु भयो ए छाना यहाँ छ उत्तापट्टि फेरि ठ्याक्कै त्यो बाटोबाटै तल्तिर जाने बाटो एउटा छ नि कति बाटो हो त्यहाँ पनि छ नौवना थियो त्यो चार साढे चारमा दिएको साढे चारमा ल्याएको छ जग्गा त हामीले थुप्रै किनेको थियो नि तपाईँ आफैले किन्नुभयो दुईजनाकै सोम छ नि सोम सोम मेरो छ यहाँ छ यहाँ छाना त्यो साढे चारमा नेवरबानतिर नै छ जग्गा त चार पाँचमा किनेको थियो नि अन्त जग्गामा फाइदा हुन्छ एकदम फाइदा त्यो पनि अब दुई वर्षमै डबल डबल हुन्छ क्या जग्गामा पैसा हाल्यो भने हजुर यो हामीले आठमै किनेको अहिले सत्र अठार दिन छ यो आनाको आनाको आफ्नो किनेको पल्लोपट्टिको हाम्रो चार पच्चिसमा कि बिसमा किनेको त्यो नौ दस आउँछ जग्गामा हाल्नुपर्ने रहेछ पैसा भयो भने चाहिँ तपाईँको जग्गामै हाल्नुपर्छ क्या तर हाम्रो गाउँ उतातिरै चाहिँ हेटौँडतिर त्यो त त्यो साइड बढ्दैन गएको नि होइन त्यो जग्गा भयो बढ्न किनमेज हुनुपर्दो रहेछ क्या जति किनमेज किनमेज भयो त्यति भाउ बढ्दो रहेछ क्या जग्गामा डिस्कुट छ तपाईँ डिस्कुट हजुर सानोबाट हुन्छ हुन्छ ल्याउनुहोस् त ल्याउनुहोस् दुइटा ए दुइटा ल्याउनुहोस् त हेलो है दाले त्यो चाहिँ तपाईँ त मिल्दैन रहेछ है हुन्छ भन्नुहोस् सानोदेखि बसिदिएँ नि मैले यहाँ त कम्प्त बस्यो अब अब पहिला चोर बस्यो त्यहाँ बस्यो यो सत्र अठार वर्ष भयो कि यहाँ म गाडीलाई दुःख गरेको गाडीलाई हो नि त एघार वर्ष त एउटै साहुसँग काम गरेँ मैले त चार वर्ष खलास गरेर सात वर्ष त्यही साहु गाडी चलाइदियो अनि त्यसपछि चाहिँ अनि त्यो छोडेर ट्याक्सी चलाएर डेढ वर्ष भूकम्पमा जाने बेलामा ट्याक्सी छोडेर अनि फेरि आफैले त्यो दाइसँग सोम दाइसँग मिलेर गाडी किनेर डिपो राखेको पैसा धन चाहिँ मलाई ठुलो होइन रहेछ होइन धर्म पनि ठुलो रहेछ सबभन्दा त त्यही भएर चाहिँ कोसिस गरेको छ भाग्यले के तपाईँसँग क्लासमा जुटेको थियो कि मसँग त्यो सम समुदायले कहिले प्रभाव गरेर जस्तो लाग्छ मलाई बिहे मर्टो न मर्टो रहेछ है आमा चाहिँ अहिले कोरोना रहेछ अनि चिनिहालेँ पहिला हामी पहिला म पनि लामो नबोल्नु थियो लामो त अब हामी सबै गाउँघरको मान्छे हो त्यही भएर म पनि पहिला पहिला अलिअलि गएर चाहिँ राम्रो गरेर त्यतिखेर हामी एकपल्ट सँगसँगै पनि कहीँ न कहीँ चाहिँ सँगै हुन्थ्यो अब आफ्नो भाग्यले गर्दा हो या केले गर्दा म चाहिँ मलाई चाहिँ जो लामो गर्ने एकदम इन्ट्रेस्ट थियो अनि पछि काकाले पनि लामो गर्ने हो अनि घुममा वर्ल भएछ वर्ल्ड गरेर भाग्नु भयो काठमाडौँमा लामो सिक्न म छ महिना मात्रै बस्यो छ महिना मात्रै बस्यो त्यहाँदेखि त साथीहरूको भाइलाई म अनि जब हामीले अब पढेर नि सबैले इन्डियामा जाउँ भनेको मैले नै हुन्छ भन्ने है त्यहाँदेखि त लाइ लाइमा गएको हामी सबै एउटै लडमा परेको त्यो राम्रो कल्चर छ नि ध्यान तपाईँसँग गर्दैछ नि छ वर्षसम्म तपाईँसँग गऱ्यो भने त्यो हामी एघार ग्रुपमा हो एउटै ग्रुपमा
हामी एउटा जुन त्यसरी गयो अनि त्यही गुम्बामा चाहिँ 5 वर्ष मात्र बसेँ अनि त्यहाँदेखि फेरि यताबाट अर्को कलेजमा फेरि 7 वर्ष बसेँ कति फेरि 12 वर्ष पऱ्यो मेरो चाहिँ पहिल्यै हाम्रो गाउँमा हुँदाखेरि नै इच्छा चाहिँ के थियो भन्दाखेरि अब घिउमा त अलिअलि हिँड्थ्यो घिउमा त फेरि पढ्न चाहिँ आउँदैन फेरि अनि त्यहाँदेखि अनि काकाहरू सबैजना लामो हुनुहुन्थ्यो उहाँहरू चाहिँ फेरि पढ्नु त पढ्नुहुन्थ्यो तर उहाँहरूले अर्थ बुझ्दैन रहेछ है मैले चाहिँ के लाग्थ्यो भन्दाखेरि म चाहिँ भोलि पर्सि लामो बनेर चाहिँ म पुरा यसको अर्थ बुझ्ने गरेर जान्ने भएर चाहिँ म मेरो यो मान्छेहरूले नै बुझाउँछु भनेदेखि तपाईँको होइन त्यो एउटा मान्छेले त्यो सोचले पनि पुग्छ गुरु पुग्छ त्यसले नै एकदम परिवर्तन ल्याउँदो रहेछ है त्यो सोच भएपछि अब के भयो जे पनि सिक्यो हो मेरो यस्तो लक्ष्य छ है भनेर त्यो लक्ष्य सम्झिहाल्ने कि मैले चाहिँ यो जान्नैपर्छ किनभने मैले चाहिँ उता बुझाउनुपर्छ भन्ने जस्तो लाग्ने त्यसले गर्दा त्यो सोच एउटाले गर्दै मलाई धेरै प्रेरणा दियो यो पढ्नको लागि किनभने बच्चैदेखि भनेदेखिको तपाईँको लागेको चिज होइन त्यही भयो त्यस्तो भइदिन्छ हुनु त आफ्नो अब एउटा हुन त अब यस्तो लामो बनेर खानु पनि एउटा त्यो पनि आफ्नो भाग्य पनि हुनुपर्छ त्यसले गर्दा जबरजस्ती गरेर पनि हुँदैन है कुनै पनि चिज हो त भाग्यले पनि त्यो साथ दिनुपर्छ भागमा पनि पाउनुपर्छ ओके गाइस हामी नयाँ नयाँ भिडियो भेट्दैछौँ हस्त हजुरहरूको दिन शुभ रहोस् बाई बाई